नमस्कार लोकपथेस्ट्रोमा तपाईँलाई स्वागत छ म चिरञ्जीवी ढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर रा उपस्थित भएको छु आज मिति दुई हजार असी साल कार्तिक महिनाको तेइस गते बिहिबार कार्तिक कृष्ण एकादशी तिथि आजको एकादशी रमा एकादशी भनेर पनि प्रसिद्ध छ व्रत बस्तै हुनुहुन्छ भने आज नै हो रमा एकादशीको व्रत उत्तर फाल्गुनी नक्षत्र बालवकरण बालभकरण योग चन्द्रमा कन्या राशिमा अब लागौँ हामी राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूलाई चाहिँ आज नयाँ नयाँ अवसरहरू आउन सक्ने योग बनेको छ छैठौँ भावमा बसेको चन्द्रमाले नयाँ अवसरहरू दिन्छ गर्नु होला वृष राशि वृष राशि हुनेहरूले आज सन्तान सुख अनि आफ्नो प्रेमी प्रेमीकासँग भेटघाट हुने अथवा चाहिँ कसैको माया लाग्ने अथवा चाहिँ तपाईँलाई यी नयाँ नयाँ डिग्री लिन मन लाग्ने नया या नयाँ विषय पढ्न मन लाग्ने यो सम्भावना पनि छ यी सम्भावनाहरूलाई आफूबाट पर नलाग्नुहोस् पाँचौँ भावको चन्द्रमा तपाईँको लागि आजको दिनमा शुभ हुनेछ मिथुन राशि मिथुन राशि हुनेहरूको लागि चाहिँ आज मन अलि बढी आत्तिन सक्छ आमाको स्वास्थ्यको चिन्ता या अनएक्सपेक्टेड जग्गा सम्बन्धी विवाद यो कुराले पनि तपाईँलाई डिस्टर्ब बनाउन सक्छ अनि स्वास्थ्य विशेष गरी चिसोबाट बचाउनुहोस् आमाको केयर गर्नुहोस् कुल cool रहने प्रयास गर्नुहोस् मन बढी आत्तिने दिन हो तपाईँहरूको लागि आज शान्त रहने प्रयास गर्नुहोस् ठिक छ बाँकी कुराहरू कर्कट राशि कर्कट राशि हुनेहरूको लागि चाहिँ आज दिन शुभ छ चन्द्रमा गएर तपाईँको साहसको घरमा बसेको छ आई क्यान डु अथवा मैले गर्नुपर्छ म गर्न सक्छु र मैले गरेको काम चाहिँ शुभ हुन्छ भन्ने खालका सद्बुद्धि यी सबै कुराहरू र त्यसतिर लाग्ने जुन प्रेरणा हुन्छ तपाईँलाई चन्द्रमाले आज प्राप्त हुनेछ चन्द्रमाको कारणले गर्दाखेरि सो दिन तपाईँको लागि शुभ छ सिंह राशि सिंह राशि हुनेहरूले चाहिँ अलिकति ध्यान दिनु होला आँखाको स्वास्थ्य मुखको स्वास्थ्य अनि खाना खाँदाखेरि विचार गर्नु होला जिब्रो गिजा विशेष गरी आँखा नाक कान मुख घाँटी यी सबै कुराहरूको स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनु दिनुहोला अनि धन अनावश्यक खर्च हुनबाट जोगिनु होला बाँकी कुराहरू तपाईँको लागि ठिक छ कन्या राशि कन्या राशि हुनेहरूको लागि त कन्याराशी, कन्याराशी दिन निकै शुभ छ चन्द्रमा पनि कन्या राशिमा सो कन्या राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ शुभफल प्राप्त हुनेछ जे सोच्नु भएको छ अगाडि बढ्नुहोस् पुरा हुनेछ सबैको कल्याणको कामना गर्दै अगाडि बढ्नुहोस् स्वार्थका लागि केही काम गर्दै हुनुहुन्छ भने त्यति फलदायी चाहिँ नहुन सक्छ तुला राशि तुला राशि हुनेहरूको चन्द्रमा आज बाह्रौँ भावमा वैदेशिक काम कारबाहीमा कसैलाई पैसा पासपोर्ट दिँदै हुनुहुन्छ भने एकदमै विचार गरेर दिनुहोला अनावश्यक झमेलामा फस्न सक्नुहुनेछ अथवा तपाईँले व्यवहार गर्दाखेरि अलि म्याच्योर भएर आफू सेक्युर हुने तरिकाले मात्रै पैसाको व्यवहार गर्नुहोला वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको लागि चाहिँ दिन शुभ मान्न सकिन्छ आम्दानीको घरमा गएर चन्द्रमा बसेको छ चन्द्रमा भनेको राजपरिवारसँग सम्बन्धित ग्रह हो सो राज्यबाट हुने आम्दानीलाई सङ्केत गरिरहेको छ एप्रोच गर्नुहोस् तपाईँले एप्रोच गर्नुभयो भने विधिसम्मत तरिकाले तपाईँले राम्रै फन्डिङ या छात्रवृत्ति पाउने योग बनेको छ सरकार तपाईँको पक्षमा छ धनु राशि धनु राशि हुनेहरूले आज विशेष ध्यान दिनुहोला कर्मयोगीहरूका लागि विशेष दिन चन्द्रमा गएर कर्मस्थानमा बसेको छ तपाईँले गरेको कामले सफलता पाउनुहुनेछ सो काम गर्नुहोस् रिजल्ट अवश्य मिठो पाउनुहुनेछ मकर राशि मकर राशि हुनेहरूले विशेष ध्यान दिनुहोस् चन्द्रमा भाग्यस्थानमा बसेको छ कता कता अल्झिएको जस्तो फिल चाहिँ हुन्छ तर त्योबाट मुक्त हुनको लागि चाहिँ मन्दिर दर्शन गर्ने लामो धार्मिक यात्रा गर्ने भजन गाउने अथवा चाहिँ अलिकति अब आध्यात्मिक परिपाटी क्रिएट गर्नुभयो भने चाहिँ दिन निकै मिठो हुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूले विशेष स्वास्थ्यलाई ध्यान दिनु होला चन्द्रमा अष्टम भावमा छ मृत्यु स्थानको चन्द्रमा त्यति शुभ मानिँदैन खानपानमा ध्यान दिनु भएन भने पेट निकै गडबड हुन सक्ने अथवा चाहिँ तपाईँको हुन्छ नि खानपान पार्स, अला। मींद रासी, मींद रासी को कारणले गर्दाखेरि स्वास्थ्य विशेष गरी प्राइभेट पार्ट्स विशेष गरी मलद्वार सम्बन्धी स्वास्थ्यमा केही समस्या आउन सक्छ यो कुरामा ध्यान दिनुहोला राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा निकै शुभ मानिन्छ सप्तम भावमा छ मान सम्मान प्राप्तिको योग प्रेम प्राप्तिको योग बिजनेस प्राप्तिको योग छ नयाँ कुराहरू सेयर मार्केटको लागि निकै शुभ छ नयाँ नयाँ आइडियाहरूको लागि पनि अगाडि बढ्न चाहनुहुन्छ भने बढ्न सक्नुहुनेछ राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस् ओम नमः शिवाय